अब तपाईँले काठमाडौँकै धनगढी होइन, धनगढीदेखि काठमाडौँ आउनु छ होइन कपाल स्लिपरमा भने तपाईँले मजाले पर्दा लगाएर टक्कसँग होइन सुतेर जान सक्नुहुन्छ आफ्नो कपालसँग भनेपछि तपाईँले मजाले सिट सुरक्षित गरेर तपाईँलाई सिरानीदेखि लिएर सबै बन्दोबस्त गरेकी छ होइन। दुईजनाले मजाले स्पेस पुग्छ भने मजाले सुत्नु छैन, सुत्न सँगसँगै अब एसी गाडीमा छँदैछ होइन, एसीको हावाले पनि मजाले खान सक्नुहुन्छ भनेपछि छेउमा तपाईँले झ्यालको पनि बन्दोबस्त गरेछ होइन। तपाईँले यहाँबाट भ्यू हेर्दै एकदम मजाले सिन हेर्दै जान सक्नुहुन्छ भनेपछि तपाईँले अब एसी चलाइसक्नु भयो होइन। तपाईँले वाइफाईको पनि बन्दोबस्त गरेछ। वाइफाईमा के छ भनेपछि तपाईँले मोबाइल चलाउनु भयो, अब मोबाइलको चार्ज सक्यो भने तपाईँले यहाँ चार्जिङ पोर्टको पनि बन्दोबस्त गरेछ, त्यसमा तपाईँले मजाले मोबाइल चार्ज गर्न सक्नुहुन्छ भनेपछि तपाईँलाई पर्सनल लाइटदेखि लिएर फ्यान सबै कुराको बन्दोबस्त गरेकै छ होइन। एसीको हावाले मजाले खानुभयो होइन, तपाईँले फ्यानको बन्दोबस्तदेखि लिएर झ्यालको बन्दोबस्त सबै कुराको बन्दोबस्त छ स्लिपरमा पनि। सो आजै गएर घुमेको एपबाट होइन तपाईँले लर्ड कृष्ण A1 VIP सोफालाई रोज्न सक्नुहुन्छ। त्यसबाट सिट सुरक्षित गरेर काठमाडौँदेखि धनगढी र धनगढीदेखि काठमाडौँको यात्रालाई आरामदायक बनाउन सक्नुहुन्छ। सो अब आजै गएर डाउनलोड गर्नुहोस् घुमेको एप, जसले तपाईँले नयाँ नयाँ लग्जरी गाडी लिएर आइरहेछ होइन। तपाईँले मजाले सिट सुरक्षित गर्न सक्नुहुन्छ नयाँ नयाँ लग्जरी गाडीहरूको, र एसीदेखि लिएर फ्यान सबै कुराको बन्दोबस्त छँदैछ होइन। छेउमा झ्यालको पनि बन्दोबस्त छ होइन। त्यसैले गर्दाखेरि अब स्लिपरमा सुत्नु छ भने तपाईँले घुमेको एपबाट टिकट लिनुहोस्, मजाले सुतेर यात्रा गर्नुहोस्। धन्यवाद।